प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले मङ्गलबार अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग छलफल गरेको छ कोरोना भाइरस नियन्त्रणपछि नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभावका विषयमा पार्टी पदाधिकारी अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग काङ्ग्रेसले छलफल गरेको हो कोरोना भाइरसले नेपालको पर्यटन क्षेत्रमा पार्ने प्रभाव कृषि क्षेत्र र औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीले पर्ने असरका विषयमा छलफल भएको प्रवक्ता विश्व प्रकाश शर्माले बताउनु भयो कोरोनाको विश्वव्यापी असरका कारण विदेशमा रहेका नेपालीहरूको रोजगारी गुम्न सक्ने खतरा र त्यस्तै नेपाली रेमिट्यान्समा पार्ने प्रभावका विषयमा पनि छलफल भएको उहाँले बताउनु भयो अहिले जे जति राहत जुन रूपमा उपलब्ध गराएको अवस्था छ त्यसलाई अझै व्यवहारिक त्यसलाई पर्याप्त त्यसलाई सहज बनाउनलाई कुन ढङ्गले कार्य गर्नु पर्दछ सरकारले र त्यसमा प्रतिपक्षले कुन ढङ्गले यसबारेमा धारणा निर्माण गरेर बोल्नुपर्छ सार्वजनिक सा। रूपमा बोल्ने मात्रै होइन सरकारसँगको सहकार्यमा राहतलाई नागरिक पङ्क्तिमा सहजसँग पुर्याउन यो यो कोणबाट जान्न सकिन्छ भन्ने विषय अर्को विषय कोरोनाको सन्तास सकिएपछि नेपाल देशले नेपालको अर्थतन्त्रले भोग्नुपर्ने गम्भीर चित्र के हुन सक्दछन् त्यसको पूर्वानुमान एउटा जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली काङ्ग्रेस पार्टीले कोरोना पछिको इकोनोमीको बारेमा अहिले नै विमर्श सुरु गरेको छ र अर्थशास्त्रीहरूबाट अत्यन्तै महत्त्वपूर्ण विचारहरू आएको छ नेपालको पर्यटन क्षेत्रमा यसले पर्ने प्रभाव बाह्य थुप्रै देशहरूमा नेपालीहरूले रोजगारी गुमाउँदै गर्दा त्यसले नेपालको रेमिटेन्समा पर्ने प्रभाव कृषि क्षेत्रको उत्पादन औद्योगिक क्षेत्रको उत्पादनमा आउन आउने, आउने कमीको कारण त्यसले पर्ने असर समग्र विषयमा आज अर्थशास्त्रीहरूबाट अहिले सरकारले उपलब्ध गराएको राहत त्यसको व्यवहारिकताका विषयमा पनि छलफल भएको छ यस्तै प्रतिपक्षी दलले राहत वितरणमा कसरी सहजीकरण गर्न सक्छ र सरकार कसरी अगाडि बढ्दा उचित हुन्छ भन्ने विषयमा पनि छलफल भएको प्रवक्ता शर्माले बताउनु भयो काङ्ग्रेसले कोरोना महामारीको विषम परिस्थितिमा विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गरिरहेको छ पार्टीका पूर्व स्वास्थ्य मन्त्री र चिकित्सकहरूसँग छलफल गरेको थियो बुधबार काङ्ग्रेसले पार्टीको केन्द्रीय कार्य बैठक बोलाएको छ